ॐ नमो भगवते वासुदेवाय। संस्कार नेपाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण नवोदित तथा नियमित दर्शकवृन्दहरूमा म आज पनि उपस्थित भइसकेको छु। यहाँहरू सबैमा हार्दिक आभार, ओमको नमन टक्र्याउँदछु, स्वीकारी बक्सिएला। जुन देशबाट जहाँबाट निहाल्दै हुनुहुन्छ, त्यस्तै नेपालका विभिन्न जिल्लाहरूबाट, विभिन्न गाउँबाट निहाल्दै हुनुहुन्छ, आफ्नै निवासमा बसेर श्रीमद् भागवत रूपी अमृत गङ्गालाई श्रवण गर्दै हुनुहुन्छ, यसै अमृत गङ्गामा डुबुल्की मार्दै हुनुहुन्छ। यहाँहरू सबैमा हरिओम, यहाँहरू सबैमा नारायण। आज हामीहरू 10औं अध्याय अर्थात् 10औं दिनको कथालाई लिएर उपस्थित भइसकेका छौँ। यस चौमासा चतुर्मासामा हामीले श्रीमद् भागवत महापुराणलाई सरल ढङ्गबाट नेपाली भाषामा सबैले बुझ्ने तरिकाबाट प्रस्तुत गर्ने प्रतिबद्धता गरेका छौँ। 9औं अध्यायमा भगवान श्रीकृष्णसँगै सम्पूर्ण पञ्चपाण्डवहरू जुन भीष्म पितामहका अमृतवाणी भीष्म पितामहले दिनुभएका ज्ञान गङ्गाका धारा सबैले श्रवण गर्नुभयो। त्यस पछाडि सबैको कर्म सम्पन्न गरिसके पछाडि राजा युधिष्ठिरले आफ्नो पैतृक राज्यलाई शासन गर्न सुरु गर्नुभयो, जहाँ सम्पूर्ण राज्यमा सुशान्ति कायम भएको थियो। त्यही राज्य चलाउँदै जाने क्रममा अहिले नैमिषारण्य नाम गरेको क्षेत्रमा बसेका 88,000 ऋषि प्रणालीहरूका नेतृत्व गर्नुहुने शौनक ऋषिले सोध्नुहुन्छ सुत पौराणिकसँग, धर्मात्माहरूमध्येका शिरोमणि महाराज युधिष्ठिर आफ्नो पैतृक सम्पत्ति कब्जा गर्ने इच्छा गर्ने आततायी दुष्ट दुर्योधन आदिको संहार गरेर भोगहरूमा आफ्नो प्रवृत्ति नभए तापनि भाइहरूको साथमा कसरी राज्य शासनमा प्रवृत्त भएर शासन गर्न लागे? यो विषय के हो? यसको विषयमा पनि मलाई बताउनुहोस् न त। उहाँ त भोग विलासमा हुनुहुन्थेन, उहाँ त अत्यन्त धर्मात्मी हुनुहुन्थ्यो। त्यस्तो राजाले कसरी चाहिँ यो शासन सुरु गर्नुभयो? कुन प्रकारबाट चाहिँ भयो? मलाई त्यो विषयमा जान्ने इच्छा छ भनेर सारा सबै ऋषि प्रणालीको मध्येबाट, ऋषि प्रणालीको तर्फबाट शौनक आदि ऋषिले सोध्नुहुन्छ। त्यस पछाडि सुतजीले भन्नुहुन्छ, जसरी बाँसको एक आपसमा रगडीले उत्पन्न भएको आगोले तिनलाई डढाएर भस्म पारिदिन्छ, त्यसै गरी कौरवहरूको गृह कलहले झन्डै उनीहरूको वंश नष्ट भइसकेको थियो। तर सम्पूर्ण सृष्टिको रचना गर्ने भगवानले उत्तराको गर्भको रक्षा गरेर त्यसलाई बचाउनुभयो र राजा युधिष्ठिरलाई आफ्नो राजगद्दीमा बसाल्नुभयो। यही प्रकारबाट अधर्मको उच्छेद र धर्म राज्यको स्थापना तथा पृथ्वीको भार हलुका गराएर भगवान अत्यन्त प्रसन्न हुनुभयो। भीष्म पितामह र श्रीकृष्णको उपदेश सुन्दा जुन ज्ञान उत्पन्न भएको थियो, त्यस ज्ञानद्वारा महाराज युधिष्ठिरको भ्रान्ति मेटियो र भगवानको आश्रयमा रहेर उनी समुद्र पर्यन्त सम्पूर्ण पृथ्वीको इन्द्रले झैँ शासन गर्न लाग्नुभयो। भीमसेन आदि भाइहरू पूर्ण रूपले उनको आज्ञा पालन गर्दथे। महाराज युधिष्ठिरको राज्य समयमा आवश्यकता अनुसार मेघहरूले यथेष्ट वर्षा गर्दथे। पृथ्वीमा सम्पूर्ण इच्छित वस्तु उत्पन्न गर्ने शक्ति पूर्ण थियो र ठुला ठुला थुन भएका गाईहरू प्रसन्न भएर दुधले ब्रज अर्थात् गोठलाई भिजाइदिन्थे। नदी, समुद्र, वनस्पति र लता सहित पर्वत तथा औषधिहरू प्रत्येक ऋतुमा आफ्नो वस्तुलाई प्रजालाई पर्याप्त रूपले दिन्थे। अजातशत्रु महाराज युधिष्ठिरको राज्यमा कुनै प्राणीलाई कहिल्यै पनि आदिदैविक, आदिभौतिक, आध्यात्मिक यी तीनै प्रकारका क्लेश तथा आदिव्याधि केही पनि हुँदैनथ्यो। आफ्ना मित्रहरूको शोक टाढा गर्न तथा बहिनी सुभद्राको प्रसन्नताका लागि भगवान श्रीकृष्ण केही महिनासम्म हस्तिनापुरमा बस्नुभयो। केही समयपछि द्वारका जाने अनुमति माग्दा युधिष्ठिरले उहाँलाई अँगालो हालेर स्वीकृति दिए। युधिष्ठिरलाई प्रणाम गरेर भगवान रथमा सवारी हुनुभयो। आफू समानको उमेर भएकाले उहाँलाई आलिङ्गन गरे अनि कम उमेरवालाले प्रणाम गरे। त्यस बेला सुभद्रा, द्रौपदी, कुन्ती, विराटकी छोरी उत्तरा, गान्धारी, धृतराष्ट्र, युयुत्सु,
कृपाचार्य, नकुल, सहदेव, भीमसेन, धौम्य, व्यासजीकी आमा सत्यवती आदि स्त्रीहरू यी सबै श्रीकृष्णको वियोग सहन नसकेर मोहित भए। आँखामा आँसुको धारा भएको छ, टिलपिल भएको छ, मुटुमा गाँठो परेको छ, गलामा बाढी रोकिएको छ। यस्तो प्रकारबाट सबैजना अत्यन्त मोहित हुन लागे। सत्पुरुषहरूको सङ्गतले जसको पुत्र आदिहरूमाथिको आसक्ति छुटेको छ, त्यस्ता विचारशील पुरुष जुन भगवानको मनलाई आकर्षित गर्ने सुयसले एकचोटि सुनेपछि त्याग गर्ने कल्पनासम्म पनि गर्न सक्दैनन्, उनै ईश्वर रूप श्रीकृष्णमा आफ्नो सम्पूर्ण हृदय समर्पण गरेका पाण्डवहरूले कसरी उहाँसँग वियोग खप्न सक्थे र? यिनीहरू सधैँ भगवानको दर्शन स्पर्श गर्दथे र एकै ठाउँमा बसेर कुराकानी गर्ने, सुत्ने, बस्ने, खाने, पिउने गर्दथे। अतः उनीहरूमा त्यस्तै उहीमा दत्तचित्त भएका यिनीहरू स्नेह बन्धनले बाँधिएर एकपटकसँग जस्तो उनीहरूलाई भगवानलाई हेर्दै यात्राको तयारीमा यताउति गर्न लागेका थिए। देवकी नन्दन श्रीकृष्णको यात्रा समयमा बन्धु बान्धव स्त्रीहरूको आँखा अफसोसले कस्तो भएको थियो त नि भन्दा जुन एउटा बिछोडको पीडाले गर्दा आँखामा आँसु टम्म भरिएको थियो। तर मङ्गलको समयमा अपशकुन होला भन्ने डरले उनीहरूले अत्यन्त मुस्किलसँग आँसुलाई आँखा बाहिर आउन दिएनन्। भगवानको प्रस्थानको समयमा मृदङ्ग, शङ्ख, भेरी, वीणा, पणव, गोमुख, धुन्धुरी, अनाक, घण्टा, दुन्दुभी आदि गरिएका विभिन्न प्रकारका बाजाहरू बज्न लागे। भगवानलाई हेर्ने इच्छाले कुरुवंशका स्त्रीहरू आफ्ना महलको आटलीमा चढेर प्रेम एवं लज्जासहित मुसुक्क हाँसेर भगवानतिर हेर्दै उहाँमाथि फुलको वर्षा गर्न लागे। त्यसबेला भगवानका प्रिय सखा अर्जुनले आफ्ना प्रियतम श्रीकृष्णको मोतीको झल्लर लर्किराखेको रत्नै रत्न जडिएको डाँठ भएको सेतो छाता आफ्नो हातले समातेका थिए। उद्धव र सात्यकीले अत्यन्त विचित्र चामर हम्कन लागे। यस प्रकारसँग बाटोमा आफूमाथि फुलको वर्षा हुन लागेको श्रीकृष्ण भगवानको अपूर्व शोभायमान त्यस्तो अचम्मको दृष्टि देखियो। जुन दृश्य थियो, शोभायमान दृश्य, बाटोमा जताततै ब्राह्मणहरूले उच्च स्वरले दिएको सत्य आशीर्वाद सुनिन लाग्यो। निर्गुण ब्रह्मको रूपमा यी आशीर्वाद अयोग्य भए तापनि मनुष्य जस्तो लीला गर्ने सगुण रूपको निम्ति यो योग्य नै थियो। त्यसबेला पुण्यकृति श्रीकृष्ण भगवानमा जसको चित्त रमाएको थियो, त्यस्ता हस्तिनापुरका स्त्रीहरू परस्परमा सुन्दैमा सुन्नेको मनलाई आकर्षित गर्ने यस्ता कुरा हुन लागे। स्त्रीहरू भन्छन्, हे कृष्ण भगवान, उनै सनातन परम पुरुष हुन्। तर यो जुन प्रलयको समयमा आफ्नो निर्विशेष ब्रह्म रूपमा रहेका थिए, त्यस समयमा सृष्टिका मूल सत्वादि 3 गुण पनि थिएनन्। यस प्रकारसँग प्रलयकालको समयमा सत्वादि शक्तिहरू सुतेको हुनाले जीव पनि जगदम्बा ईश्वरमा लीन भएको थियो। यी उनै कृष्ण हुन्। यसपछि जब उहाँले आफ्नो नाम रूप रहितको स्वरूपमा नाम रूपको निर्माण गर्ने इच्छा गर्नुभयो, तब सृष्टिको रचनाको निम्ति प्रवृत्ति भएकी आफ्ना अंशभूत जीवहरूलाई मोहित गर्ने आफ्नो कालरूपको शक्तिले प्रेरित भएकी प्रकृतिको अनुसरण गर्नुभयो र उहाँले नै व्यवहारको निम्ति वेद आदि शास्त्रहरूको रचना गर्नुभयो। यी कृष्ण उनै साक्षात् परब्रह्म हुन्, जसको चरणको प्राणलाई आफ्नो वशमा राख्न सक्ने जितेन्द्रिय योगीहरू भक्तिले प्रफुल्लित भएको तथा निर्मल हृदयको दर्शन गर्न पाउँछन्। वास्तवमा उहाँकै भक्तिले अन्तःकरण पूर्णतया शुद्ध हुन सक्दछ, योग आदिद्वारा हुन सक्दैन। हे सखी हो, व्यासादि रहस्यवादीहरूले वेद तथा गुह्य शास्त्रहरूमा उहाँका लीलाहरूको वर्णन गरेका छन्। उहाँ नै एकमात्र ईश्वर हुनुहुन्छ एवं आफ्नो लीलाले यस जगतको सृष्टि, स्थिति तथा संहार गर्नुहुन्छ, तर आफू त्यसमा आसक्त हुनुहुन्न।
जब तामसी प्रकृतिका राजाहरू अधर्मले आफ्नो पेट पाल्न थाल्दछन्, त्यस समयमा यी श्रीकृष्ण भगवान संसारको कल्याणका निमित्त सत्वगुणलाई स्वीकार गरी प्रत्येक युगमा अनेक अवतार ग्रहण गर्नुहुन्छ र आफ्नो ऐश्वर्य, सत्य, रीत, यथार्थ उपदेश, दया र यसलाई प्रकट गर्नुहुन्छ। अहो, यी यदुवंश बडो प्रशंसनीय छ, किनकि यसलाई पुरुषोत्तम लक्ष्मीपतिले आफ्नो जन्मले सम्मानित गर्नुभएको छ। यो मधुवन मथुरा पनि अत्यन्त प्रशंसनीय छ, किनकि उहाँले आफ्नो बाल क्रीडाद्वारा यसलाई सुशोभित गराउनु भएको थियो। अहो, पृथ्वीको पवित्र यसलाई बढाउने, स्वर्गको यसलाई तिरस्कार गर्ने यो कुशस्थली द्वारका धन्य छ, किनकि यसका प्रजाहरू आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न मन्द मन्द मुस्कानले युक्त भएका कृपा दृष्टिले हेर्ने आफ्ना प्रभु श्रीकृष्णको दैनिक दर्शन गर्न पाउँछन्। हे सखी हो, यहाँसित पाणी ग्रहण बिहे गर्ने नारीहरूले अवश्य पूर्व जन्ममा व्रत, स्नान, हवन आदिले परमात्माको आराधना गरेका होलान्, कारण यिनीहरू भगवानको अधरामृत बारम्बार पान गर्न पाउँछन्। जुन अधरामृतको निम्ति मन लगाएर वज्रवालाहरू बारम्बार मोहित हुन्थे, श्रीकृष्णले आफ्नो बाहुबलको प्रभावले शिशुपाल आदि गरिएका महाबली राजाहरूको मान भङ्ग गरी स्वयम्वरबाट हरण गरेर ल्याइएका र प्रद्युम्न, साम्ब, अम्ब आदि छोरा भएका रुक्मिणी, जाम्बवती, सत्यभामा आदि पटरानीहरू तथा भौमासुरलाई मारेर ल्याइएका हजारौँ स्त्रीहरू धन्य छन्। यी सबैले स्वतन्त्रता तथा पवित्रताले रहित स्त्री जीवनलाई अत्यन्त पवित्र एवं उज्जवल बनाइदिएका छन्, किनकि कमल नयन श्रीकृष्ण यिनीहरूको महलबाट कहिल्यै पनि बाहिर जानुहुन्न र पारिजात आदि गरिएका मनपर्ने वस्तु ल्याएर यिनीहरूको हृदयलाई आनन्दित गरिदिनुहुन्छ। यही प्रकारसँग कुरा गरिरहेका हस्तिनापुरका स्त्रीहरू कृपा दृष्टिले हेरेर उनलाई दङ्ग पार्दै मुसुक्क हाँस्दै हाँस्दै श्रीकृष्ण द्वारिकातिर लाग्नुभयो। अजात शत्रु महाराज युधिष्ठिरले बाटोमा शत्रुहरूले आक्रमण गर्लान् भन्ने शङ्काले प्रेमले गर्दा मधुसूदन भगवानको रक्षाका लागि हात्ती, घोडा, रथ, पैदल यी 4 प्रकारका सेनाले युक्त आफ्नो चतुरङ्गिणी सेना सँगसँगै पठाइदिनुभयो। यसपछि सदृढ प्रेम गर्ने, आफूलाई पुर्याउन भनी टाढासम्म आएका, आफ्नो विरहले व्याकुल परेका कुरुवंशी पाण्डवहरूलाई अत्यन्त आग्रहसँग विदा गरी भगवान उद्धव आदि प्रेमी मित्रहरूको साथमा आफ्नो द्वारिका नगरीतिर लाग्नुभयो। हे सौनकजी, कुरु, जाङ्गल, पाञ्चाल, सुरसेन, यमुनाका तटका तटवर्ती प्रदेश, ब्रह्मवर्त, कुरुक्षेत्र, मत्स्य, सारस्वत एवं मरुधन्वा देशलाई पार गरी भगवान सौवीर र अभिर देशको पश्चिमपट्टिको अनार्त देशमा द्वारकानिर पुग्नुभयो। यस बेला भगवानको रथमा जोतिएका घोडाहरू अलि थाके जस्ता भएका थिए। बाटोमा माथि कहिएका देशका राजाहरू उपहार दिँदा भगवानको सम्मान गर्दथे, जुन उपहारद्वारा र सायकालको समयमा सूर्यास्त भए पछाडि रथबाट भुइँमा ओर्लिएर उहाँका जलाशयको नजिक गएर सन्ध्या वन्दन गर्नुहुन्थ्यो। भगवान श्रीकृष्णले अचम्मको लीला मनुष्य जन्म धारण गरी मनुष्य जन्म लिएर यस जगतलाई परम पवित्र तुल्याउनुभयो। यहाँका सम्पूर्ण प्राणीहरूको पापलाई हरण गरी भक्तहरूको रक्षा गर्नुभयो, दुष्ट राजाहरूको वध गर्नुभयो। विभिन्न खालका लीलाहरू, बडा आनन्द, मनलाई आनन्दित तुल्याउने खालका यस्ता अमृत धारा प्रवाहित गर्ने श्रीकृष्ण अमृत गङ्गामा स्नान र डुबुल्की मार्दै तपाईँ हामीहरू पनि यस कथालाई श्रवण गरिराखेका छौँ। यसै कथाको माध्यमद्वारा जीवनको जन्म र मृत्युको चक्रलाई काटिदिने नाम सङ्कीर्तन रूपी भक्ति रूपी कैँचीले जीवन सफल बनाउनको लागि धेरै ऋषि महर्षिहरूले त्याग तपस्याहरू गर्नुभएको हुन्छ। महर्षि वेदव्यासको महानतम तपस्याद्वारा प्रणीत यस श्रीमद् भागवत महापुराणको कथामृत पान यहाँहरूले आफ्नै निवासमा बसी श्रवण गर्नुभएको छ। यसको लागि यहाँहरूले
भोको बस्नुपर्ने हो कि, हातमा फुलपाती लिन पर्ने हो कि, अगरबत्ती बाल्न पर्ने हो कि, त्यो पनि केही छैन। भोजन गर्न सक्नुहुन्छ। नुहाई धुवाई सरसफाइ रहेर पवित्र मनलाई अत्यन्त आनन्दित तुल्याउँदै भगवान् श्रीकृष्णमा मनलाई समर्पित गर्दै यस कथालाई श्रवण गर्नुहोस्, तपाईँको जीवन धन्य हुनेछ। यस कथा रहस्यात्मक कथा, यसभित्र रहेका कुना काप्चामा रहेका अत्यन्त अमूल्य वाणीहरू, अमूल्य शब्दहरू यहाँहरूलाई उच्चारण गर्दै यस कथाको माध्यमद्वारा रहस्यात्मक ज्ञान, आलङ्कारिक लाक्षणिक ज्ञानहरू यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा म आफूलाई पनि गौरवान्वित सम्झेको छु। अत्यन्त अहोभाग्य। जुन समय जस्तो परिस्थिति आउँछ त्यही स्थितिबाट आफूलाई अगाडि बढ्न सिक्नुपर्छ, आफू अगाडि बढ्न सिक्नुपर्छ। विभिन्न खालका जीवनमा बाधा अडचनहरू आइ नै रहन्छन्। कहिले उज्यालो त कहिले अँध्यारो, कहिले छर्लङ्ग सूर्य नारायणको तापक्रम त कहिले अत्यन्त हावाहुरी बादल मुसलधारे वर्षा। यो जीवनको चक्र यस्तै हो। त्यसले गर्दा यहाँहरू जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, त्यसैलाई नै आत्मसन्तुष्टि गर्दै आफ्नो जीवनको यात्रालाई अत्यन्त मर्मस्पर्शी तरिकाबाट भए पनि, दुःखबाट भए नि, सङ्घर्षबाट भए नि, जसरी भए नि आफू अगाडि बढ्नुपर्छ। सद्भक्ति यहाँहरू सबैको हृदयमा वास बसोस्। फेरि हामी 11औं अध्यायमा यहाँहरू समक्ष हाजिर हुने प्रतिबद्धता जाहेर गर्दै अहिलेको लागि भने 10औं अध्यायबाट, 10औं दिनको कथाबाट यहाँहरू समक्षबाट बिदा माग्ने बेला हुन लागिसकेको छ। यहाँहरूले अहिलेसम्म मन लगाएर ध्यान दिएर कथालाई श्रवण गर्नुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दै अहिलेको लागि बिदा हुन चाहन्छु। आज्ञा दिनुहोस्। हरि ओम नारायण। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेव। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरय परमात्मने, प्रणीतक्लेशनाशाय गोविन्दाय नमो नमः।